हेलो साथीहरु नमस्कार। तपाईको YouTube च्यानल TLK मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईलाई मनी एक्सचेन्ज को बारेमा पढाउँछु र एउटा कुरा अझ ध्यान दिनु साथीहरु, यो मनी एक्सचेन्ज के हो र यसमा बाइन्डिङ रेट के हुन्छ, सेलिङ रेट के हुन्छ र त्यसपछि तपाईलाई यसमा आउँछ चेन रुल, त्यसपछि तपाई आउँछ कमिसन, त्यसपछि डिभ्यालुएसन र रिभ्यालुएसन। यस सबैको बारेमा तपाईलाई एक एक प्वाइन्ट को दिमागमा राख्दिन्छु साथै एक एक टपिक को बारेमा तपाईलाई जानकारी दिन्छु र प्रत्येक टपिक तपाईको 100% दिमागमा राख्दिन्छु साथीहरु। र यसमा मा यसबाट क्वेशन, यो टपिकबाट मा क्वेशन हाम्रो 4 मार्क्स मा र कहिलेकाहीँ 2 मार्क्स मा सोध्ने गरिन्छ। त्यही कारणले राम्ररी ध्यान दिएर हेर्नु होला साथीहरु, लास्ट भिडियोसम्म तपाई हेर्नु होला, कहीं नजानु होला। र एउटा कुरा अझ भन्न चाहन्छु जो प्रत्येक टाइम तपाईले भनिरहन्छु साथीहरु, तपाई आफ्नो जीवनमा यदि राम्रो काम गर्न चाहनुहुन्छ र सक्सेसफुल हुन चाहनुहुन्छ भने प्लिज भागवत गीता पढ्नुस् र त्यसको श्लोकहरु प्लिज प्रत्येक दिन कम से कम एउटा पढ्नुस्। र वहाँ कृष्ण भगवानले हाम्रो भागवत गीतामा एउटा मन्त्र दिनुभएको छ, प्रत्येक टाइम तपाई आफ्नो जीवनमा उतार्नुस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। बस साथीहरु अब ध्यान दिनुस्, यो टपिक स्टार्ट गर्दैछु। ल सबभन्दा पहिला यो मनी एक्सचेन्ज बुझ्नुस्। यो मनी एक्सचेन्ज के हो पहिला त्यसको बारेमा जान्नु साथीहरु। मनी एक्सचेन्ज भन्ने बित्तिकै द प्रोसेस अफ कन्भर्टिङ करेन्सी अफ वन कंट्री टू द करेन्सी अफ अनदर कंट्री इज कल्ड मनी एक्सचेन्ज। यो के भन्न खोजेको छ साथीहरु कि एउटा कन्ट्रीको पैसा अर्को कन्ट्रीको पैसासँग कम्पेरिजन गरेर त्यसको स्ट्रेंथ लेंथ को अनुसार त्यसको अब बढी छ, कसको कम छ र कसको बढी छ र कसको कम छ, त्यसको अनुसार जो हामी पैसालाई कन्भर्ट गर्दिन्छौं, चेन्ज गर्दिन्छौं, त्यसलाई साथी हामी के भन्छौं मनी एक्सचेन्ज। जस्तैमा नेपालको पैसालाई यदि इन्डियामा लगेर त्यो पैसा हामी बेच्छु या त्यो इन्डियाको मान्छे हाम्रो नेपालको पैसा किन्नु हुन्छ, त त्यसको अनुसार जो हाम्रो एक्सचेन्ज रेट गर्छ त्यसैलाई साथी हामी के भन्छौं मनी एक्सचेन्ज। जस्तैमा हेर्नुस्, यस्तो हाम्रो फरेन कन्ट्रीहरुको धेरै यस्तो कन्ट्रीहरु छ, उसको पैसा हाम्रो घटबढ भइरहन्छ, त्यो कन्स्टेन्ट हुँदैन, त्यो भेरिएबलको रूपमा हुन्छ। जस्तै मानौ एकछिनको लागि हाम्रो कतारको पैसा धेरै पहिलाको कुरा गरे त्यो 20 रुपैयाँ थियो, तर अहिले 29-30 रुपैयाँ भइसकेको छ। त्यस्तै हाम्रो प्रत्येक कन्ट्रीको पैसा, फरेन कन्ट्रीको पैसाहरु त्यो के हुन्छ भेरिएबलको फर्ममा कहिले घटबढ भइरहन्छ है, त्यसलाई हामी मनी एक्सचेन्ज भन्छौं। त्यही डेफिनेसन अपनाएको छ साथीहरु कि द प्रोसेस अफ कन्भर्टिङ करेन्सी अफ वन कंट्री टू द करेन्सी अफ अनदर कंट्री इज कल्ड मनी एक्सचेन्ज। मतलब एक देशको पैसा अर्को देशमा लगेर त्यो पैसालाई के गर्छौं हामी कन्भर्ट गर्छौं, चेन्ज गर्छौं, त्यसले हामी के भन्छौं मनी एक्सचेन्ज है। अब त्यो चेन्ज दुई तरिकाले हुन्छ साथीहरु, एउटा हाम्रो बाइन्डिङ रेट मतलब किनेको मूल्य अनुसार र एउटा हुन्छ साथी हाम्रो सेलिङ रेट बेचेको मूल्य अनुसार, त्यसको अनुसार हामी मनीलाई एक्सचेन्ज गर्छौं। त पहिला यहाँ ध्यान दिनुस्, त मनी एक्सचेन्ज जानिसकेपछि तपाईले रेट एक्सचेन्ज जान्नुस्। रेट एक्सचेन्ज के हो, यहाँ के रेट एक्सचेन्ज को डिफरेन्स बुझ्नुस्। द प्राइस अफ अ युनिट अफ वन करेन्सी इन टर्म्स of another currency is called the rate of exchange। यो के भन्न खोजेको छ साथीहरु, जस्तैमा युनिट भनेको छ, युनिट भनेको 1 रुपैयाँ, जहिले पनि हामी एक्सचेन्ज रेट वन करेन्सी सँग गर्छौं, 1 रुपैयाँ सँग गर्छौं। जस्तैमा नेपालको 1 रुपैयाँ हामी यदि इन्डियामा लगेर त्यसको मूल्याङ्कन गर्छौं र त्यसले चेन्ज गर्छौं भने त्यो इन्डियाको रुपैयाँको र नेपालको रुपैयाँलाई कम्पेरिजन गरेर 1 रुपैयाँको अनुसार हामी के गर्छौं चेन्ज गर्छौं। त त्यही भनेको छ, त्यसलाई हामी रेट एक्सचेन्ज भन्छौं। मानौ कि सपोज यहाँ 1 रुपैयाँ यदि इन्डियाको 1 रुपैयाँको नेपालमा ल्याउँदा 1 रुपैयाँ 60 पैसा हुन्छ भने, त्यस्तै 1 रुपैयाँ 60 पैसा छ भने हाम्रो नेपालको पैसाले यदि इन्डियामा कन्भर्ट गर्छु भने 1.6 ले के गर्नुपर्छ 1 रुपैयाँमा डिभाइड गर्नुपर्छ, त तपाईलाई आइहाल्छ इंडियन पैसा में। तो जहिले पनि हामी यो रेट एक्सचेन्ज भनेको छ कि द प्राइस अफ अ यूनिट अफ वन करेन्सी इन टर्म्स अफ अनदर करेन्सी इज कल्ड द रेट अफ एक्सचेन्ज, त्यसलाई रेट अफ एक्सचेन्ज भन्छौं। अर्को अब हेर्नुस्, यो करेन्सी छ
यो करेन्सी जो इन्डिया प्रत्येक देशको हाम्रो यो पैसालाई करेन्सी भन्छौँ र त्यसको सिम्बल के अरे देशको नामहरू छ र त्यसपछि करेन्सी सिम्बल यो सिम्बल त्यो करेन्सी कुन कुन सिम्बलमा हुन्छ नेपालको पैसालाई आरएस भन्छु इंडियाको पैसालाई यो साइनले डिनोट गर्छु चाइनाको पैसालाई युवान भन्छु है त्यसपछि हाम्रो पाउन्ड स्टर्लिङको योले डिनोट गर्छ यूएस को डलरले यसले डिनोट गर्छ जापानिज येनलाई येन यसले डिनोट गर्छ त यो सम्बन्धीको करेन्सी सिम्बल हो जो प्रत्येक देशको सिम्बल अलग अलग हुन्छ जस्तैमा हाम्रो नेपाल पैसा लिनुहुन्छ यही हाम्रो नेपाली पैसा लिनुहुन्छ त नेपालीको करेन्सी हाम्रो त्यस्तै आरएस ले जनाउँछ है त्यस्तै यहाँ हेर्नुस् इंडियन भनेको इंडियन पैसाको सिम्बल यो हो है फेरि चाइनिज युवान भनेको युवान यो डलर जनाउँछ पाउन्ड स्टर्लिङ भनेको यो जनाउँछ सिम्बल यूएस डलर भनेको यो जनाउँछ सिम्बल र जापानिज येन भनेको येन यो जनाउँछ सिम्बल त्यो सिम्बलहरु तपाई दिमागमा राख्नु होला र तपाईले टेन्सन लिनु पर्दैन यो एक्जाममा साथीहरु तपाईले रट्नु पर्दैन यो अलरेडी दिएको हुन्छ र जो दिएको हुन्छ त्यसैको अनुसार हामी सोल्भ गर्छौं क्वेशन है तपाई रट्नु पर्दैन है मात्र यो बुझ्नको लागि साथी यो टेबलमा प्रस्तुत गरेको छु युनिट अब यहाँ हेर्नुस् इन्डियन पैसा 100 रुपैयाँको बीआर भनेको बाइन्डिङ रेट साथी बाइन्डिङ रेट तपाईको 160 रुपैयाँ थियो कति रुपैयाँको 100 रुपैयाँको अब पहिला यसलाई निकाल्नु भन्दा पहिला म 1 रुपैयाँको निकाल्छु तब हामी जति रुपैयाँ हुन्छ नेपाली त्यसलाई हामी इन्डियनमा चेन्ज गर्छु त तपाईलाई यहाँ 100 रुपैयाँ कति हुन्छ 160 रुपैयाँ त यदि 1 रुपैयाँको तपाईको बाइन्डिङ रेट निकाल्नु हुन्छ भने 160 बाइ के गर्नुपर्छ साथी 100 गर्नुपर्छ त्यस्तै एसआर भनेको सेलिङ रेट साथी यसलाई हामी सेलिङ रेट भन्छौं तले विचार गर्नु होला बाइन्डिङ रेट भनेको 160 रुपैयाँ भयो त सेलिङ रेट हुन्छ 160 रुपैयाँ 15 पैसा किनकि जब तपाई किन्नु भएको रेट छ त्यो यदि तपाई उले किनेको रेट कममा किन्छ र बिक्री के गर्छ बढीमा बेच्छ तब उहाँलाई प्रॉफिट हुन्छ यदि त्यस्तो प्रॉफिट भएन भने तपाईको पैसा त्यो किन्न सक्दैन त्यही कारणले बाइन्डिङ रेट अक्सर गरेर कम हुन्छ र सेलिङ रेट अक्सर गरेर बढी हुन्छ सेलिङ रेटको स्ट्रेंथ लेंथ बढी हुन्छ र बाइन्डिङ रेटको स्ट्रेंथ लेंथ कम हुन्छ त्यही कारणले किनेको 160 रुपैयाँ तर बेचेको 160 रुपैयाँ 15 पैसा हो यसको अर्थ भयो कि जब तपाई पैसा आफ्नो कुनै देशमा बेच्न जानुहुन्छ भने यदि तपाईको पैसा उहाँले किन्नुहुन्छ भने पक्कै उहाँ बढी कम गरेर किन्नुहुन्छ किनकि उले जब प्रॉफिट हुँदैन भने त्यो कारोबार हुँदैन ल त्यही कारणले 100 रुपैयाँ इन्डियनको हाम्रो 160 रुपैयाँ बाइन्डिङ रेट नेपाली हो र 160 रुपैयाँ 15 पैसा सेलिङ रेट हो बेचेको रेट हो ल अब तपाई हेर्नुस् यो चाइनिज युवान भन्छ यसलाई चाइनिज युवान भनेको तपाईले 1 रुपैयाँको यहाँ युनिट छ साथी एक त्यहाँ युवानको 1 रुपैयाँ नभनुस् युवान 1 युवानको यसलाई युवानले डिनोट गरौ 1 युवानको 15 रुपैयाँ 79 पैसा छ त्यो के त बाइन्डिङ रेट के को चाइनिज को अनुसार त्यसपछि त्यस्तै है त्यसपछि तपाईले त्यस्तै अब यदि 1 रुपैयाँको चाइनिज हाम्रो 15 रुपैयाँ 79 पैसा बाइन्डिङ रेट भयो तर त्यही यदि तपाई सेलिङ रेट गर्नुहुन्छ भने सेलिङ रेट तपाईको 15 रुपैयाँ 87 पैसा छ त हेर्नुस् म के भने कि बाइन्डिङ रेट भन्दा सेलिङ रेट बढी हुन्छ फेरि त्यस्तै पाउन्ड स्टर्लिङ यो भनेको 1 पाउन्डको यो पाउन्ड बुझ्नुस् 1 पाउन्ड बराबर त्यसलाई 135 रुपैयाँ 95 पैसा हुन्छ 1 पाउन्ड बराबर 135 रुपैयाँ 95 पैसा यो बाइन्डिङ रेट के अनुसार भयो साथीहरु फेरि सेलिङ रेट को अनुसार 136 रुपैयाँ 69 पैसा हुन्छ त्यस्तै यूएस डलर भनेको यो 1 डलर बराबर तपाईको 109 रुपैयाँ 17 पैसा हुन्छ यो बाइन्डिङ रेट 109 रुपैयाँ 77 पैसा यो के हुन्छ तपाईको सेलिङ रेट फेरि त्यस्तै जापानिज येन 10 येन बराबर 9 रुपैयाँ 65 पैसा हुन्छ हेर्नु साथीहरु तपाईको जापानको जो पैसाको स्ट्रेंथ छ त्यो नेपालमा त्यसको स्ट्रेंथ के हुन्छ घट्छ र हाम्रो पैसा जापानमा त्यसको स्ट्रेंथ बढ्छ त्यही कारणले 10 रुपैयाँ त्यहाँको यहाँ 9 रुपैयाँ 65 पैसा हुन्छ नेपालमा फेरि बाइन्डिङ रेट र सेलिङ रेट भनेको तपाईको 9 रुपैयाँ 71 पैसा हुन्छ हामी बाइन्डिङ रेट र सेलिङ रेटको अनुसार क्वेशन तपाईलाई एक्जाममा सोधिन्छ कि बाइन्डिङ रेटमा
यति भयो र सेलिङ रेटमा यति भयो भने त्यसलाई प्रॉफिट कति भयो यस्तो क्वेशन तपाईको एक्जाममा 2 मार्क्समा सोधिरहन्छ। त अब यसको अनुसार एक दुईवटा एक्जाम्पल लिनुस्, त्यसपछि फेरि तपाईलाई चेन रुलको बारेमा जानकारी दिन्छु साथीहरु है। जस्तै म हेर्नुस् एउटा एक्जाम्पल लिनु साथी है। फर एक्जाम्पल अब तपाईलाई एक्जाम्पलको अनुसार तपाईले बाइन्डिङ रेट र सेलिङ रेटको अनुसार भनिदिन्छ साथीहरु। हेर्नु होला क्वेशनले भनिदिन्छ तपाईलाई यदि क्वेशन यही हामी यसैले लिनुस् पाउन्ड स्टर्लिङलाई नै एक नम्बर एक्जाम्पल तपाईको पाउन्ड स्टर्लिङ हाम्रो 10 रुपैयाँ छ र बी नम्बरमा तपाई हेर्नुस् डलर लिनुस्, डलर तपाईलाई $5 लिनुस्। ल अब यसलाई हामी बाइन्डिङ रेट र एउटा सेलिङ रेटको अनुसार हामी के गर्छौं यसलाई चेन्ज गर्छौं है साथी। हेर्नुस् युजिङ बाइन्डिङ रेट है, यसलाई हामी बाइन्डिङ रेटको अनुसार सोलुसन पहिला गर्नु होला। युजिङ बाइन्डिङ रेट है, बाइन्डिङ रेट किनेको रेटको अनुसार है बाइन्डिङ रेट भनेको अब यसको रेटको अनुसार जानुस् त। सबभन्दा पहिला यहाँ हेयर साथीहरु सबभन्दा पहिला बाइन्डिङ रेट हेर्नुस्, यसलाई हामी बाइन्डिङ रेट भनेको थियो त 1 पाउन्ड बराबर कति थियो 135 रुपैयाँ 95 पैसा। त अब यहाँ लेख्नु होला हेर्नुस् तपाईलाई हाम्रो 1 पाउन्ड इक्वल टु बाइन्डिङ रेटको अनुसार कति छ आरएस 135 रुपैयाँ 95 पैसा। अब तपाईले 10 रुपैयाँलाई चेन्ज गर्नु छ त के गर्नु होला साथी, यहाँ पाउन्ड 10 पाउन्ड इक्वल टु कति बाइन्डिङ रेटको अनुसार आरएस हुन्छ त आरएस 135 रुपैयाँ 95 पैसा इन्टु 10। अब यसले मल्टिप्लाई गर्नु होला आरएस, यो 10 छ 10 ले मल्टिप्लाई गर्नुपर्छ एउटा पोइन्ट यहाँ आइहाल्छ भनेको 135 1359 रुपैयाँ 5 पैसा भइहाल्यो। यसको अर्थ भयो कि बाइन्डिङ रेट अनुसार यदि 10 पाउन्ड बराबर 1359 रुपैयाँ 5 पैसा भइहाल्यो। यसैलाई यदि यहाँ सेलिङ रेटको अनुसार भयो है युजिङ सेलिङ रेटको अनुसार हेर्नु साथीहरु। अब यहाँ 1 पाउन्ड इक्वल टु हेयर 1 पाउन्ड इज इक्वल टु सेलिङ रेट कति थियो साथी आरएस 136 रुपैयाँ 69 पैसा। अब 10 को निकाल्नु छ त तपाईलाई यहाँ सेलिङ रेट 10 रुपैयाँ बराबर आरएस 136 रुपैयाँ 69 पैसा इन्टु 10। फेरि यसले मल्टिप्लाई गर्नु होला, यो पोइन्ट यहाँ आइहाल्छ 10 को कारणले त तपाईको 136.9 यति रुपैयाँ। त तपाईलाई यो सेलिङ रेटको अनुसार साथीहरु यो दियो, यो बाइन्डिङ रेटको अनुसार दियो। अब त्यस्तै हामी डलरलाई चेन्ज गर्नुस्, यो डलर यदि $5 लाई त्यस्तै बाइन्डिङ रेटको अनुसार सेलिङ रेटको अनुसार गर्नुस् कति हुन्छ। जस्तै म हेर्नुस् तपाईले बी नम्बर क्वेशन, यहाँ बी नम्बर क्वेशनलाई हेर्नु होला के छ यो $5 छ युजिङ बाइन्डिङ रेट। युजिङ बाइन्डिङ रेट अनुसार तपाई हेर्नु साथी $1 इक्वल टु हेयर $1 इक्वल टु कति छ हेर्नुस् त यूएस डलर $1 इक्वल टु 109 रुपैयाँ 17 पैसा। त $1 इक्वल टु आरएस 109 रुपैयाँ 17 पैसा। अब तपाईलाई यस्तै $5 लाई भन्छ बाइन्डिङ रेटको अनुसार चेन्ज गर्नको लागि साथी। त सबभन्दा पहिला के गर्नुपर्छ आरएस 109 रुपैयाँ 17 पैसा इन्टु 5 गर्नुपर्छ, किनकि 1 रुपैयाँ बराबर 109 रुपैयाँ 17 पैसा छ भने 5 रुपैयाँ बराबर 109 रुपैयाँ 17 पैसा इन्टु 5। अब यसलाई गर्नु होला गुना, त 5 ले 7 × 35 को 5 हाथ में 3 5 का 5 5 3 8। फिर अब यहाँ 5 9 45 के 5 हाथ में 4 5 0 0 0 4 4 5 5। अब यो पॉइंट कति डिजिट पछि 2 डिजिट छ तपाईलाई यहाँ भइहाल्यो है। अब तपाईलाई यसको कति रुपैयाँ भइहाल्यो मतलब 109 रुपैयाँ 17 पैसा इन्टु 5 गरे तपाईको
545 रुपैयाँ 85 पैसा भइहाल्यो कुन रेट अनुसार बाइन्डिङ रेट अनुसार। यसैले यदि सिलिङ रेटको अनुसार गर्नुहुन्छ भने कसरी हुन्छ हेर्नु होला साथीहरु, सिलिङ बाई युजिङ सिलिङ रेट है, युजिङ सिलिङ रेट, सिलिङ रेटको अनुसार तपाई गर्नुस्। अब सिलिङ रेटको अनुसार गर्नुहुन्छ भने $1 इक्वल टु कति रुपैयाँमा सेल गरेको छ 109 रुपैयाँ 77 पैसामा। त तपाईलाई यहाँ हेयर $1 1 रुपैयाँ इक्वल टु RS 109 रुपैयाँ 77 पैसा। अब हेर्नु होला साथीहरु, त तपाईले अब गर्नु छ कति रुपैयाँको 5 रुपैयाँको, त 5 सरी कति डलरको $5 को, त $5 इक्वल टु RS 109 रुपैयाँ 77 पैसा इन्टु 5। अब यसले मल्टिप्लाई गर्नु होला। त्यस्तै तपाईलाई 7 × 5 = 35 को 5 हाथ में 3, 7 × 5 = 35 3 38 के 8 हाथ में तपाईको 3 भइहाल्यो, 9 × 5 = 45 3 48 के 8 हाथ में 4 5 0 0 4 5। अब दुईटा डिजिट पछि दुईटा डिजिट पछि है तपाईको भयो साथी 548 रुपैयाँ 85 पैसा। मतलब $5 को यदि सिलिङ रेट अनुसार तपाई चेन्ज गर्नुहुन्छ त 548 रुपैयाँ तपाईको कति भइहाल्छ 85 पैसा। त यस्तो बाइन्डिङ रेट र सिलिङ रेटको अनुसार तपाईलाई के हुन्छ, बाइन्डिङ रेट र सिलिङ रेटको अनुसार तपाईले के हुन्छ यो पैसाहरु बढ्छ घट्छ। जस्तै हेर्नु साथीहरु, अब यसैमा भन्दिन्छ तपाईलाई कति % प्रॉफिट र लस भयो भने हामी निकाल्न सक्छौं। कसरी, यो बाइन्डिङ रेट 545 रुपैयाँ 85 पैसा, यो सिलिङ रेट 548 रुपैयाँ 85 पैसा। तपाई यस्तै हेर्नु होला साथी है, तपाईलाई यो 85 मिल्यो तर यो 548 है, यो 545 है, कति रुपैयाँको प्रॉफिट भयो 3 रुपैयाँ हो। यस्तै हामी निकाल्न सक्छौं। बाइन्डिङ र सिलिङको अनुसार प्रॉफिट हामी कति भयो लस कति भयो पत्ता लगाउन सक्छौं। अब तपाई साथीहरु जान्नुहुन्छ अलि चेन रुलको बारेमा जान्नुस् है। चेन रुल है, चेन रुल है। सबभन्दा पहिला यो कुरा शब्द बुझ्नु साथी, चेन रुल। चेन रुल भन्ने बित्तिकै जस्तो कुनै चेन हाम्रो एक अर्कासँग मतलब जोडेर हिँडिरहन्छ त्यसले साथी हामी के भन्छौं चेन रुल। जसमा कुनै पनि हामी चेन हेर्नु, साइकलमा चेन हेर्नुस् या जे पनि त्यो एक अर्कासँग गाँसेको हुन्छ, एक अर्कासँग पक्रेको हुन्छ, पक्रेर गइरहन्छ है। अब फेरि लास्टमा फेरि त्यसको मुभिङ त्यहीसम्म पुगिजान्छ। त्यस्तो एक अर्कासँग त्यो रनिङ गरिरहन्छ। त्यसलाई हामी के भन्छौं साथी चेन रुल। त चेन रुलको एउटा नियम छ त्यो बुझ्नु होला। जस्तैमा हामीले यहाँ चेन रुलको एउटा नियम के छ साथी, यदि ए यहाँ छ कुनै देशको पैसालाई म ए मान्दिए, ए बराबर कहीं बी छ, मानौं कि ए नेपालको पैसा हो है, ए नेपालको 160 रुपैयाँ बराबर इंडियन पैसा 100 रुपैयाँ भयो साथी। यो नेपालको पैसा ए, यो इंडियन पैसा बी। त नेपालको पैसा ए मतलब 160 रुपैयाँ बराबर इंडियन 100 रुपैयाँ थियो साथी। त जब यहाँ इंडियन 100 रुपैयाँ छ भने चेन रुलले के बताउँछ कि एक सँग अर्को यो भयो त फेरि यो जे छ त्यही यहाँ आउनु पर्छ चेन रुलमा। त यो बी छ भने साथी बी यही हुनु पर्यो। अब यहाँ इंडियन पैसा छ भने यति इंडियन बराबर यदि तपाईलाई हाम्रो पाउन्ड दिइहाले सी, अस्ट्रेलियन डलर सी दिइहाले, त अब मतलब 100 रुपैयाँ बराबर केही अस्ट्रेलियन डलर छ भने, 100 रुपैयाँ बराबर केही डलर छ भने, त्यो यहाँ अस्ट्रेलिया के पाउन्ड छ भने, त यहाँ केही पाउन्ड छ भने यहाँ सी छ भने फेरि यहाँ सी आउनु पर्यो साथीहरु चेन रुलले। त यहाँ तपाईको सी। अब फेरि यहाँ जब सी आयो त यहाँ केही पाउन्ड स्टर्लिङ इक्वल टु अब नेपाली निकाल्नु छ भन्छ कि व्हाट नेपाली कति हुन्छ। त नेपालीलाई हामी के मानिदिन्छौं साथी, यो जो ए छ त यहाँ हाम्रो नेपालीलाई एक्स मानिदियो, जो के छ यो ए, किनकि यो जो नेपालको पैसा सुरुमा जो हामी कम्पेरिजन गरेको छौं इंडियन पैसासँग, त्यो सुरुको पैसा लास्टमा आउनै पर्छ, तब तपाईको चेन रुल सही हुन्छ। यदि आएन भने साथी त्यो सही छैन। त्यही कारणले यो सुरुको जो प्राइस, जो सुरुको हाम्रो जुन देशको पैसा छ त्यो पैसाको युनिट यही नेपाली, यहाँ नेपालको पैसा हो साथी, यहाँ नेपालीको पैसा हुनुपर्छ, नेपालीमा हुनुपर्छ, तब तपाईको चेन रुल
सही हुन्छ। यदि यहाँ जे छ त्यो यहाँ आएन त तपाईँ कहीँ मिस्टेक गर्नुभएको छ। त यो कुराहरूमा ध्यान दिनु होला। यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट साथीहरू, जो 2 मार्कको यस ईमा सोधिरहन्छ। त्यही कारणले तपाईँलाई यदि यहाँ ए छ भने यहाँ ए हुनुपर्छ, यहाँ नेपाली पैसा छ भने यहाँ नेपाली पैसा हुन्छ। त्यसपछि यति सकिसकेपछि तपाईँ लास्टमा लेख्नु होला साथी बाई चेन रुल। यहाँ लेख्नु होला साथी बाई चेन रुल, बाई चेन रुल। अब चेन रुलको बारेमा जान्नु, बाई चेन रुल। अब चेन रुलको अनुसार यताको यतै मल्टिप्लाई गर्नु होला, ए इंटू बी इंटू सी इज इक्वल टू, र यताको यतै मल्टिप्लाई गर्छु बी इंटू सी इंटू एक्स। म यो ए किन जाना साथी, किनकि ए भनेको नेपाली पैसा हो, त्यही कारणले बताइदिए। अब तपाईलाई एक्स यहाँ भेरिएबल छ, कति पैसा भयो, पाउन्ड स्टर्लिङ इजकल टू कति पैसा भयो, यति नेपाली बराबर कति, यति पाउन्ड इजकल टू कति नेपाली भयो। त मलाई त यहाँ एक्स भेरिएबल हो, एक्स को भ्यालु निकाल्नु छ। त यो इन्टु छ भने यता आएर के हुन्छ साथी डिभाइड हुन्छ। त और माई एक्स इजकल टू ए इंटू बी इंटू सी बटे यो बी इंटू सी। अब बी र बी कैंसिल भयो, ए सी र सी कैंसिल हुन्छ, एन्सर के हुन्छ ए भनेको नेपाली रुपैयाँ आइहाल्छ। त म यो एउटा जस्ट तपाईलाई एउटा रुल फलो गरे देखाए, रुल देखाए तपाईले के यस्तो गर्नुपर्छ। अब यसको एक्जाम्पल लिनुस्, तपाई साथी बुझ्नुहुन्छ सजिलै। एक्जाम्पल एउटा लिनु यसको। एउटा एक्जाम्पल हेर्नु साथी है, जस्तै म एउटा एक्जाम्पल हेर्नु साथी यहाँ। फॉर एग्जाम्पल इफ एस डलर 6 इजकल टू पाउंड 4 एंड आरएस 250 इजकल टू एस 3। अब भन्दै छ कि हाउ मेनी पाउंड्स विल बी equal to RS 5000। यही क्वेश्चन छ साथी। सबभन्दा पहिला हेर्नु होला, यो क्वेश्चन दिएछ, हामी यसलाई क्वेश्चन हेर्ने बित्तिकै पहिला तपाई हेर्नुस्, टेन्सन नलिनु साथी, एकदम मन शान्त गरेर तपाईले राम्ररी बुझ्नुस् र जो थ्योरी तपाईले दियो त्यो थ्योरीको फलो गर्नुस्। 100% तपाई क्वेश्चनको सोलुसन खुद गर्नुहुन्छ साथी। त सबभन्दा पहिला तपाईलाई यो दिएको छ क्वेश्चन, त्यसलाई ध्यान दिएर मनन गरेर एकचोटि पढ्दिनुस्। भन्दै छ कि केही 6 रुपैयाँ डलर इजकल टू 4 पाउन्ड छ। यो साथी यूएस डलर, यो भनेको पाउन्ड स्टर्लिङ, अस्ट्रेलियनको पैसा छ। त 6 रुपैयाँ इजकल टू 4 पाउन्ड छ भने एन्ड आरएस 250 रुपैयाँ इजकल टू 3 डलर छ भने हाउ मेनी पाउंड्स विल बी इक्वल टू आरएस 5000। यो के भनेको छ साथी कि जब कति पाउन्ड इज इक्वल टू 5000 रुपैयाँ हुन्छ, यसको अर्थ है साथी कि तपाईलाई के निकाल्नु छ, पाउन्ड निकाल्नु छ। त म केलाई लेट गर्छु, पाउन्डलाई। त तपाई यहाँ सोलुसन लेख्नु होला साथी, र त्यसपछि यहाँ लेट पाउन्ड एक्स, किनकि हाउ मेनी पाउन्ड विल बी इक्वल टू आरएस 5000। कति पाउन्ड बराबर 5000 नेपाली हुन्छ। त म यहाँ एक्स मान दिए, थाहा भएन कति पाउन्ड। त लेट पाउन्ड एक्स इजकल टू आरएस 5000। अब हेर्नु साथी, म तपाईलाई चेन रुलको ट्रिक सिकाए, पक्कै दिमागमा राख्नु भएछ। जब यहाँ आरएस छ त पक्कै यहाँ आरएस नै हुनुपर्छ। यदि के भने कि यहाँ जे रहन्छ त्यही यहाँ आउनु पर्यो, यसैले त हामी चेन रुल भन्छौँ। त अब यहाँ 5000 आरएस मा छ, नेपाली पैसामा खोज्नुस् कहाँ नेपाली छ। हेर्नु साथी आरएस 250, यहाँ पनि आरएस 250। त यहाँ आरएस 250 इज इक्वल टू आरएस 5000, यहाँ आरएस 250। त
तो RS 250 इक्वल टू कति डलर छ साथी $3 अब फेरि यहाँ डलर छ तपाई डलर फेरि खोज्नुहोस् किनकि यहाँ डलर छ भने फेरि डलर कहाँ छ यहाँ हेर्नुहोस् डलर तो यहाँ डलर तपाईको $6 बराबर कति पाउन्ड छ साथी 4 पाउन्ड अब यहाँ पाउन्ड छ भने हेर्नुहोस् तपाई पाउन्ड र पाउन्ड मिलिसके यसको अर्थ भयो कि तपाई सही रुलमा जानु भइरहेछ त यो पाउन्ड पाउन्ड मिलिसक्नु भयो त अब तपाईको सत्य सही क्वेशन हो र सही प्रोसेस गरिरहेछ त अब यति मिलिसकेपछि अब इन्ड भइसके अब के गर्नु होला बाइ युजिङ चेन रुल चाहे बाइ चेन रुल है बाइ चेन रुलबाट यताको यतै मल्टिप्लाई गर्नु होला साथी त यहाँ तपाईलाई x इन्टु 250 इन्टु 6 इज इक्वल टू RS 5000 सीधे RS सीधे 5000 लेख्नु साथी 5000 इन्टु 3 इन्टु 4 अब तपाई यो x को भ्यालु निकाल्नु पर्यो त यो सबै यहाँ इन्टु छ उता गएर डिभाइड हुन्छ त ओभरमा x इज इक्वल टू 5000 इन्टु 3 इन्टु 4 यो इन्टु छ उता गएर डिभाइड त डिभाइडेड 250 इन्टु 6 र त्यसपछि अब डिभाइड गर्नुस् 0 बाट 0 कट्यो है यो 3 दुना 6 कट्यो 2 दुना 4 र यो 25 दुना 50 यो एउटा 0 रहिहाल्यो साथी अब तपाईले के गर्नुस् यहाँ 20 इन्टु 2 20 दुना 40 त्यहाँ लेख्नु होला थस मलाई के चेन्ज गर्नु पर्यो हाउ मेनी पाउन्ड कति पाउन्ड बराबर 5000 नेपाली हुन्छ त यहाँ साथी आन्सरमा आइहाले 40 पाउन्ड इक्वल टू RS 5000 आन्सर भयो यो 40 पाउन्ड बराबर तपाईलाई 5000 के भयो साथी 5000 तपाईको नेपाली बराबर 40 पाउन्ड भयो अब हेर्नुस् यस्तै तपाई चेन रुल क्वेशन धेरै लिन सक्नुहुन्छ एउटा अझ क्वेशन हेर्दिनुस् एउटा अझ क्वेशन हेर्नु साथी तपाईले यहाँ 4 को ए नंबर क्वेश्चन छ चेन रुल को इफ RS 109 रुपया बराबर 1 को ए साथी है given that $176 is equal to pound 100 and RS 119 बराबर पाउंड 1 find the dollars for RS 8 9 2 5 हेर्नु होला साथी यो क्वेशन छ सिम्पल क्वेशन हो गिवन दैट $176 इज इक्वल टू 100 पाउंड एंड RS 119 बराबर पाउंड 1 फाइंड डॉलर्स फॉर RS 8 9 2 5 79 25 यसलाई कसरी सोल्भ गर्नु होला यहाँ तपाईले निकाल्नु के छ फाइन्ड डलर निकाल्नु छ त्यहाँ साथी के गर्नु होला लेट गर्नु होला सोलुसन सबभन्दा पहिला लेट $x बराबर RS फाइंड कति डलर फॉर RS यति x डलर बराबर कति छ RS 8925 यो RS मा छ फेरि RS खोज्नुस् कहाँ छ RS साथी यहाँ छ त RS 119 बराबर कति पाउन्ड छ 1 पाउन्ड हेर्नुस् 119 बराबर 1 पाउन्ड फेरि पाउन्ड खोज्नुस् 100 त यहाँ 100 पाउन्ड इज इक्वल टू कति छ साथी डलर 176 अब तपाई के गर्नुस् बाइ चेन रुल को अनुसार यताको यतै गुणा गर्नुस् x इन्टु 119 इन्टु 100 त्यसपछि यहाँ RS 8 9 2 5 इन्टु 1 इन्टु 176 यो इन्टु छ उता गएर के हुन्छ साथी डिभाइड हुन्छ त ओरमा x बराबर 8 9 2 5
इंटू तपाईँको 1 इंटू 176 डिवाइडेड यो 119 इंटू 100 है। यो डिवाइड गर्नुहोस् ल। अब यसलाई डिवाइड गरेर कतिले कट्छ यो लगभग यसले डिवाइड गर्दा हाम्रो 100 ले यसले काट्नुहोस् 89.25 यो 100 ले काटे इंटू 176 डिवाइडेड 119 डिवाइड गरेर कति आउँछ यसले डिवाइड गरेर लाइक डिवाइड गरेर 132 आउँछ। क्याल्कुलेसन गरिदिनु होला क्याल्कुलेटरबाट 132 आउँछ। त थस साथी तपाईको $132 इक्वल टु कति नेपाली हुन्छ 8925 यही आन्सर भयो। ल साथीहरु अब फेरि यसको अर्को टपिक तपाईको कमिसन डिभ्लुएसन र रिभ्लुएसन को बारेमा जानकारी दिन्छु र त्यसको फेरि एक्सरसाइज को क्वेशनहरु तपाईहरुको बीचमा राख्दिन्छु। जबसम्म यही छोड्दै तपाईसँग बिदा लिन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हरि कृष्ण।